केन्द्रको मान्य सदस्यहरूसँग मेरो आग्रह के छ भने उहाँले नलेको एजेन्डालाई पहिला छलफल गर्ने कि राखेको एजेन्डा पहिला बढाउने, यति मात्रै। मैले औपचारिक रूपमा विधिवत रूपमा दर्ता गरिसकेपछि होइन फेरि आएर चाहिँ मैले सुरुमै यो एजेन्डा राख्नुहोस् भनेर उहाँलाई भनिसकेपछि उहाँले मान्दै मान्नु भएको छैन। यो एजेन्डा नचढ्नुको कारण के हो? हरेक चोटि यस्तै एजेन्डा ठेल्दै जाने। हामीले असहमति जनाएको निर्णय प्रति एजेन्डा आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। यसमा हामीलाई दुःख लागेको छ। लोकतन्त्र सभापति महोदय, तपाईँले दुईटा तपाईँको दुईटा रुलिङ प्रति मेरो चित्त दुखाइ भयो। आज एउटा कोही सदस्यहरू नबोल्नुहोस्, चुप्ला बस्नुहोस्। बहिष्कार गरेर जानुहुन्छ भने जानुहोस्। जो सदस्य बैठक बहिष्कार गरेर जान इच्छा छ, जुन पार्टी जान सक्छ, तर सभापतिले त्यसरी रुलिङ गर्न मिल्दैन। त्यो अधिकार भनेको नितान्त त्यो पार्टी त्यो सदस्यको अधिकार हो, सभापतिको अधिकार त्यो होइन। आइन्दा बैठकमा चाहिँ सभापतिको मार्फत चाहिँ यस्तो किसिमको अभिव्यक्ति नजाओस् भनेर म ध्यान आकर्षण गराउँछु। यो चाहिँ यो विषयको छलफल आज यदि गरिने होइन भनेपछि कुन दिन गरिने त्यसको तिथि मिथि किटाङ हुनुपर्छ। मान्य सदस्यहरू जुन सबैतिरबाट बोल्न लाग्नुभयो, मैले भने आज सबैजनाले बोल्ने अवसर पाउनुहुन्छ। अहिले सबैजना चुप लागेर आओस्, विषयवस्तुमा छ, यति मेरो अरू कुनै मेरो इन्टेन्सन ब्याड छैन। मेरो लागि सब पार्टी सब सदस्य उस्तै हो, म त्यसमा कुनै शङ्का छैन, म माथि कुनै शङ्का नगरिदिनु होला। र यो कसरी गयो के गयो फुल समितिको निर्णयले गएछ, कुनै सभापतिको निर्णय पनि होइन, कुनै एउटा व्यक्तिको निर्णय पनि होइन। उहाँले दर्ता गराउनु भएको छ त्यसमा कुनै शङ्का छैन। दर्ता गराएपछि उहाँ र मेरो बिचमा कुनै सम्पर्क भएको छैन। सत्य कुरा यहाँको अगाडि राख्नुपर्छ कि सत्य यहाँले स्वीकार्नुपर्छ। मेरो कुनै सम्पर्क भएको छैन उहाँ र मेरो बिचमा, यो एजेन्डामा दर्ता भएको छ त्यसपछि कुनै सम्पर्क भएको छैन। आजको बैठकमा उहाँहरूको उपस्थिति हुन्छ भने उहाँ मलाई हिजै पनि फोन गरेको भए, मान्य सभापतिज्यू मेरो भोलि बैठकमा उपस्थिति हुन्छ, मेरो एजेन्डालाई ध्यान दिनुहोला भने म राख्थेँ। तर उहाँले मलाई आज यहाँ आएर जब सभा आठ बजे अनि मलाई भन्नुभयो, त्यसपछि त अब यो राख्न अलिक गाह्रो। तपाईँले यति भन्नुहोस् कि मैले एजेन्डा राख्न मिस्टेक भयो भन्नुहोस्, अगाडि जान सकिन्छ कि अगाडि छलफल गर्नुहोस्। मैले चाहिँ सहमतिकै लागि यो प्रस्ताव राखेँ कि एजेन्डा राख्न मिस्टेक भएको भन्नुहोस् कि अगाडि छलफल चलाउनुहोस्।